यो टेमु अर्डर हो साथीहरू। 5 आइटम मगाएको छु, यत्रो आइरहेको छ चाइनाबाट भर्खरै रिसिभ गरेँ। अब कति दिराम त नि भन्दैन। यो दिराम त त्यस्तै हो, नेपाली चाहिँ 3-4 हजार जति पर्छ। हेरौँ अब के पठाएको छ। चाइनाले झुक्याउन पनि सक्छ होइन, धेरैचोटि झुकिसकेको मान्छे। अब अनबक्सिङ गर्दैछु है त। अफिसमै अनबक्सिङ। Can you help me? Too much take time. What is this? I don't want to break all plastic, so I need little bit of. काटिँदैन कैँचीले। From there? ल टेमु अर्डर। ल है साथीहरू, टेमुको अर्डर चाहिँ भक्तजीले टेमुबाट। के बोल्नु न त यार दाइ। यो चाहिँ हाम्रो भक्तजीले टेमुबाट 90 दिरामको सामान अर्डर गर्नुभयो हो। अब टेमुमा मान्छेहरू धेरै आकर्षित भइरहेको भएर उहाँ पनि आकर्षित हुनुभयो। तर सामान कस्तो छ के छ उहाँले हेर्दै हुनुहुन्छ। अब साथीहरू तपाईँहरूलाई पनि हामी राम्रो लाग्यो भने सिफारिस गर्छौँ, राम्रो लागेन भने राम्रो छैन है भनेर भन्छौँ। जोगिनु होला, राम्रो रहेछ भने तपाईँहरूले पनि किन्नु होला। सस्तो सामान। First of all, I want to see this one because this is the important. Other things is not important for me. This one is very important. यति एउटा खोइ त अरू। यो one item and 2 item and 3 तर राम्रै रहेछ सामान। 4 खोइ त जम्मै भिडियो गर्दा पुगेछ। So first this one we have to see this one. टेमुको आइटम हेऱ्यो ल। हेर्नु न ल यो छाता। हेरौ है त यो। यो मा कत्रो ठुलो रहेछ हो रहेछ टेमुले लात हान्छ भने हो रहेछ ल। टेमुले लात हान्यो ल है सर्ट गर्ने रे। आहा नाइस होइन? एकदम नाइस। ठिक छ? झिल्के ल ठिक छ। फर्स्ट थिङ दिस वान। ल झिल्के ल है। झिल्के छाता कति दिराम रे त्यो? यो भयो। अब यो हेर रेनकोट रेनकोट पनि लगाएको झिल्के रेनकोट ल। ओ माई गड ल गजब झिल्के रहेछ यो पनि ल। तर झिल्के नै रहेछ त। त्यो फेसिलिटी रुम ओपन गर्दै गर। हजुर फेसिलिटी रुम ओपन गर्दै गर। बिल्डिङ 1 नो इस्यु। खिचिरह। डोन्ट स्टप बिकज This is good. This is good for you, yeah. This is good, yeah. How much? now I forgot its price, but it's not expensive. 16 dirhams. Yeah, I think. What look like? Yeah. So we can wear this one. Okay, no It's issue. waterproof. This is good for you. Yeah, very easy to wear. This is for good for your health. Okay. And other ones. This is open Now socks. 2 items already check it. So this one. This one socks. Socks 5 pair, huh? 5 pair, 9 dirhams. All black color. Okay, this is not bad. Its price also very cheap. No issue. Nice, yeah. Okay, this one I will put it sale. This one also very good. This one good or not Huh? good? This one and this one. So, Camera. yeah. Camera. We're making video. You can check it in this one. And this one also. Okay. ल 5 मिनेट भन्दा माथि